यसलाई अहिले पछि हामीले डिजाइन चेन्ज गर्दा चारवटा सेक्सनमा अलग अलग राख्नु पर्छ। यो एउटा होल चिज चाहिँ चार पार्टमा लिएर आएको छ। यो हरेक एक मिटरमा अन्दाज सम्झिनुभयो एक मिटरमा हुन्छ। यो एक मिटरमा राखेर त्यो दुईवटाको फलामको बिचमा जाली राखेको छ फलामको, त्यो जालीलाई पारेर फेरि यो सर्किट यो चाहिँ सर्किट हराङ गरेको छ कङ्क्रिट। त्यसपछि सानो बित्ती राखेको छ, यो सानो बित्ती कङ्क्रिट चाहिँ मेसिनले गर्छ र रिमोटले गर्छ, यहाँ मेसिन हातले हातको काम हुँदैन। त्यति गरिसकेपछि चाहिँ यो लेभलमा यो चाहिँ सर्किट अब केही हदसम्म यो स्केलेटन तयार भयो। यसपछि हामीले यसमा वाटर प्रुफिङको सिट राख्छौँ। वाटर प्रुफिङको सिट राखिसकेपछि त्यसपछि फेरि अर्को एक फिट थिकनेस भएको लाइनिङ गर्छौँ कङ्क्रिटको, फेरि लाइनिङ गर्छौँ र त्यो चिल्लो पनि हुन्छ र बलियो पनि हुन्छ। लाइनिङमा रेन्फोर्समेन्ट हुँदैन तर फाइबर स्पेसल फाइबर डेभलप गरेको छ र त्यो चाहिँ हामीले जापानबाटै ल्याएको छौँ र त्यसको चाहिँ त्यो चाहिँ सानो सानो छ। त्यो राखिसकेपछि जुन डन्डी राख्नुपर्ने कामको सट्टा सानो 2 इन्चको फाइबर हालेको हुन्छ र त्यो अटोमेटिकली सर्किटको मिसिनबाट त्यसलाई लाइनिङ गर्छ। चाहिँ पहिले ओरिजिनल डिजाइन अलि यस जस्तो थियो अनि पछि यसको जियोलोजिकल स्टडी गर्दाखेरि चाहिँ यस गरेर ल्याउने भन्दा बरु अलिकति लामो बढाए पनि एउटा सेमी सर्कल टाइपको, त्यो सेमी सर्कल त हामीले अलिक ठुलो हार्क हुन्थ्यो, ठुलो रेडियस भएको चाहिँ कर्व त्यो त्यसमा बनाएको छ। कर्वमा एउटै कर्व पहिले यस जस्तो थियो, त्यो लामो पनि त्यसरी मिल्नु पर्ने थियो। त्यति गर्दाखेरि हामीलाई यो लामो भएको भए पनि यसको जियोलोजीको कारणले चाहिँ हामीलाई अलिक सस्तो परेको। यो टनेलको मुख्य खर्च भनेको चाहिँ यसको माटो कस्तो छ त्यसमा भर पर्दो छ। जस्तो यो अहिले हामीले जुन ठाउँमा उभिराखेको छौँ टनेल बनाउन, यो चाहिँ सबैभन्दा अप्ठ्यारो माटो हो र जति रक अथवा कडा आउँछ त्यति हाम्रो प्रोग्रेस सिकाउँछ। अहिले हामीले 1 मिटर जति दिनमा हामीले यो प्रोग्रेस गरिराखेको छौँ तर 100 मिटर पर गएपछि एउटा पाहाडको भित्र सुरु हुन्छ र त्यसपछि एकदम रक आउँछ। रक आइसकेपछि चाहिँ हाम्रो प्रोग्रेस चाहिँ यसको 2 गुणादेखि 3 गुणासम्म हामीले एक्सपेक्ट गरेको छौँ। त्यही हिसाबले उता पनि आउँदैछौँ र दुवैतिरको अब हाम्रो हुँदा दुइटा टनेल प्यारल आउँछ तर हामीले थ्रु गर्ने भनेको एउटा साइजबाट थ्रु गर्ने हो, दुइटै एकैचोटि थ्रु हुन्छ र त्यो टाइम चाहिँ हामीले अब करिब करिब टोटल अब 12-13 महिनामा हाम्रो अबको टाइमबाट सकिन्छ थ्रु हुन्छ भन्ने हामीलाई लागेको छ। र त्यो थ्रु भइसकेपछि पनि 6 महिना चाहिँ अघि मैले बताएअनुसार जुन लाइनिङ गर्नुपर्ने काम छ त्यो सबै सक्नलाई, टनेलको काम सक्नलाई अलिक 6 महिनादेखि 1 वर्षसम्म लाग्न सक्छ अनि मात्रै यो सकिन्छ। र यो टनेलको बाहेक पनि यतापट्टि हामीले 2.5 किलोमिटरको बलम्बुसम्म यो बाटो हामीले जोडेर लान्छौँ। त्यसमा दुवै साइडमा लोकलको लागि प्रयोग गर्नको लागि सर्भिस रोड सर्भिस ट्र्याक हुन्छ, बिचमा हाम्रो यसको बाटो हुन्छ। यो चाहिँ अन्तबाट छिर्न पाइँदैन, बलमौबाट मात्रै छिर्न पाइन्छ। त्यसलाई हामीले एक्सेस कन्ट्रोल भन्छौँ, किनभने त्यो भएन भने फेरि जहाँ पाइन्छ त्यो पनि आउँछ। तर तलको लोकल मान्छेहरूको लागि चाहिँ दुवै साइडमा मिलेसम्म दुवै साइडमा हामीले सर्भिस रोड दिएको छौँ र धेरै ठाउँबाट चाहिँ इन्टर कनेक्टेड पनि गराएको छौँ, यताबाट उता जाने तलकोबाट जाने गरेको छु। ओभरअल यसको यो मुलुकै पहिलो सडक टनेल हो, सम्माननीय प्रधानमन्त्रीजीले आफै शिलान्यास गर्नुभएको 2 वर्ष अगाडि र पटक पटक यसको अब निरीक्षण गर्ने काम भएको छ। आज पनि सम्माननीय प्रधानमन्त्री स्वयं निरीक्षण गर्न आउनु हो र हामीले यसको सबै प्रोग्रेसहरूलाई हेर्दाखेरि यो कोभिडको कारणले 1-2 महिना डिले भयो, 42 महिनाको यसको कन्स्ट्रक्सन पिरियड हो। 42 महिनाको कन्स्ट्रक्सन पिरियडमा अहिले 15 महिना व्यतीत भइसक्यो भने अझै 27 महिना बाँकी छ। पछिल्लो चरणमा कामले स्पिड लिएको छ, उता पश्चिमपट्टिबाट पूर्वपट्टिबाट दुइटै फेसबाट कामहरू सुरु भएको छ। यो हेर्दा अहिले पनि के अनुमान गर्न सक्छौँ भन्दाखेरि 15 महिनामा टनेल जो 26.88 भनेको 26.88 मिटर हो टनेलको लेन्थ, यो अहिलेको प्रोग्रेसहरू हेर्दा यो जुन थालेर
अहिले चाहिँ 27 मिटर यताबाट गइसकेको, पश्चिमतिरबाट त्यसको अलिक टनेल 90 मिटर आइसकेको, यो दुइटालाई हेर्दाखेरिमा के देखिन्छ भन्दाखेरि अझै पनि पुल गरेर 15-16 महिनामा टनेल ब्रेक थ्रो हुने देखिन्छ, अरू 5-6 महिनामा फिनिसिङ हुने देखिन्छ, र यो आउट बाहिरका कामहरू 2 किलोमिटर बाटाका कामहरू सबै हेऱ्यो भने टाइमभित्र यो अहिलेको प्रोग्रेसले टाइमभित्र निर्माण कार्य सम्पन्न हुन्छ भन्ने कुराहरू हामीले निरीक्षण गर्दाखेरि पायौँ। गरेको त्यहाँबाट मात्रै गर्नुहरू गरेको त्यो भए चाहिँ